अब हाम्रो अगाडी यो देशलाई सुखी र समृद्धि विकास र समृद्धिको दिशातिर लिने नयाँ अभिभावक युवाहरूको काँधमा छ। युवाहरूले अब राजनीतिक आन्दोलनको लागि राजनीतिक परिवर्तनको आन्दोलनको लागि आफ्नो पसिना बगाउनु पर्ने र रगत सुकाउनु पर्ने ठाउँमा हामी छैनौँ। अब हाम्रो जिम्मेदारी र दायित्व भनेको यो देशको विकास र समृद्धिको लागि यो देशलाई धनी कसरी बनाउने, नेपालीलाई धनी कसरी बनाउने, समृद्ध र सुखीशाली सुखियाली र खुसियाली कसरी बनाउने, यो दायित्व आजको यो नयाँ पुस्ताको अगाडि छ। तपाईँ हामी हमेसा सकारात्मक सोचका साथ, सकारात्मक मानसिकताका साथ, असल नियतका साथ यो देशलाई एउटा विश्वको विकसित समृद्ध राष्ट्रको रूपले अगाडि बढाउनु पर्ने अहम दायित्व हाम्रो अगाडि छ। त्यो अभिभावक दायित्वलाई आजका युवा पुस्ताले राम्रोसँग आत्मसात गरेर हामीले नेतृत्वलाई सराप्ने होइन, हामीले स्थापित गरेको प्रणालीलाई गर्व गर्दै हाम्रो नेतृत्व पङ्क्तिले जसरी हामीलाई स्वाभिमानका साथ बाँच्ने र स्वाभिमानका साथ जिउने ढङ्गले हामीलाई साँच्चीकै अब तिमीहरूले राजनीतिक क्रान्तिको चरण तिम्रो पुरा भयो, अब समृद्धिको चरण तिमीहरूले पार गर, हामीले हाम्रो जीवनको महत्त्वपूर्ण समय लगाएर हामीले यो देशमा राजनीतिक तिमीलाई मालिक बनाउने, राजनीतिक ढङ्गले मालिक बनाउने काम गर्यौँ, अब समृद्धिको मालिक तिमी आफै बन, देशलाई विकसित गराउने मालिक आफै बन, देशलाई विश्वको सामु चिनाउने मालिक आफै बन भनेर हाम्रो पुस्ताले एउटा मतलब हाम्रो सिनियर पुस्ताले जुन अभिभावक युवाहरूको काँधमा सुम्पिएको छ यो जिम्मेदारीलाई युवाहरूले गहन ढङ्गले आत्मसात गर्नुपर्ने अवस्था छ।